मिथिला अञ्चलको विशेष पर्वको रूपमा मनाइँदै आएको छठ पर्वको लागि राजधानी लगायत तराईका जिल्लास्थित नदी पोखरी तलाउलाई दुलही झैँ सिँगारिएको छ। छठ पूजाका लागि राजधानीको बागमती किनार, विष्णुमती किनार, कमल पोखरी, गौरीघाट लगायतका स्थानमा पूजा गर्ने स्थान र घाट सिँगार्ने काम गरिएको छ भने जनकपुरको गङ्गा सागर, धनुषा सागर लगायतका स्थानमा छठको तयारी भव्य पारिएको छ। पहिले तराईमा मात्र मनाइने छठ पछिल्लो समय विभिन्न प्रयोजनले राजधानीमा बसोबास गर्दै आएका मधेसी मूलका नागरिकहरूले राजधानीमै विधिपूर्वक छठ मनाउन थालेका छन्। पहिले छठमा राजधानीको रानी पोखरीमा निकै चहल पहल हुने भए पनि भूकम्पपछि समयमै पुनर्निर्माण नहुँदा यस वर्ष व्रतालुहरू अन्यत्र जाने बताएका छन्। तलहरूको पूजा घाटको लागि पनि हामीले घाट निशुल्क रूपमा तयार गर्छौँ। यता कुनै बुकिङको व्यवस्था हामी गर्दैनौँ, जो आउँछन् आफू आएर पूजा गर्ने हो। सुविधामा केही कमी हुँदैन, तर त्यो अरू ठाउँमा जसरी बुकिङ गरेर जुन फेसिलिटी एभाइलेबल गराउँछ त्यतिसम्मको बरु नहुन सक्ने स्थिति हुन्छ। आइतबार साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिएपछि छठ पर्व सकिन्छ। रातोपाटी.com को रिपोर्ट।